Hello guys, namaste, sewa, welcome and welcome back to my channel. हजुरहरुलाई मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ देख्न सक्नुहुनेछ हामीसँग छ मोमो अनि यो चाहिँ भयो फ्राइड नुडल्स। यो चाहिँ फर्स्ट टाइम मैले ट्राई गर्न आँटेको। यो चाहिँ सिन रामेनको हो। अनि हामीसँग छ ससेज अनि किम्ची अनि यहाँ चाहिँ छ अचार अनि मसँग मन्स्टर छ पिउनुमा चाहिँ। मेरो चाहिँ यो फेभरेट हो म्याङ्गो लोगो, तर मैले व्हाइट कलरको ट्राई गरेको। व्हाइट कलरको पनि मलाई मन पर्यो। सुरुमा तपाईँ के खाने? नुडल्स खान्छु किनभने नुडल्स तातो छ अनि यो फर्स्ट टाइम हो नि त। तपाईँको प्लेट थाहा छ त? ल होइन म एकचोटि मात्र खान्छु, तपाईँ त्यति खानुहुन्छ। चेयर्स गर्नु न, चेयर्स। झोल वाला सुक्खा झोल सिम रामेनको सुक्खा भन्नु तर अलिक पिरोमा हुन्छ नि। सुपमा तपाईँले 5 चोटि खानेमा म 2 चोटिमा खाने रहेछु। ए 1 चोटिमा खाने मैले, तपाईँले 5 चोटिमा खाँदो रहेछ। कस्तो टाइपको हुन्छ? मेरो होममेड किम्ची आफैले बनाएको नेपाली स्वाद। किनभने खोर्सानी थिएन, उयो पेप्रिका थिएन अनि मैले धुलो खोर्सानी हालिदिएको। ल मामा कस्तो बिग बिग भयो। अनि मैले सिनबाट यो मगाएको कस्तो जालीवाला जाली हुन्छ नि मोमो। मसरुम एकछिन जानु खोज्छु भने चेक गरेर नि हामीले नि के त मैले त्यो गरेको क्लिन गर्दाखेरि बिग्दैन। दुईवटा भनेर खानु त दुईवटा। मैले बनाएको कस्तो ठुलो हुन्छ। तपाईँले सोच्नुहुन्छ होला तपाईँहरू नुडल्स मन पऱ्यो के भन्छ अरे भिडियो खालि हप्ता नजिक 2 हप्ताको ग्यापमा आउँछ। हामी मेहनत गर्दैछौँ धेरै नभए सेप्टेम्बर। त्यसो त हामीले कतिचोटि भनिसकेन, त पत्ता पनि हुन्न। अक्टोबरबाट चाहिँ धेरै त्यसमा फोकस हुन्छ। त्यसमा कस्तो मिठो रहेछ नि त उयो। मेरो लास्ट टाइम भन्छ किम्ची मैले आएर सोधेको होइन कसरी टेम्पटिङ पाराले खानु भनेर। आइदियो भने कस्तो खाँदाखेरि यताबाट झार्नु होला।
चलाउँदै खानु अनि बाइट गर्दाखेरि हरेक कुरा खाएर फुटाएर खाएर देखाउनु अरे अनि के चौचौले कसरी फुटाउने यस्तो त मोमोहरू खाँदा यस्तो हो मजाले चोप्ने अनि यसो गर्ने अरे नि अलिक क्लोजअपमा आउने अरे नि चोप्दै हाल्नुहुन्छ यसरी जति ससेजमा चाहिँ के ध्यान खाएर चाहिँ अब यसरी चिकन ससेज मेरो बुढीले मलाई खत्ता गिफ्ट दिएछ म यस्तो भ्लगहरू बनाएको नि आउँदैन नि जुन छ सामान त्यो खोले कि गाली गर्छ के गर्यो कि खोले कि गाली गर्छ छोरी दिइरहेको छैन नि रहेछ अब गाली गर्नु पनि सिजन छ राति 1 बजे 2 बजे हुनुपर्छ काममा यहाँ मैले सबै खाइदिएँ मलाई मन परेको छैन नि नुडल्स अर्को के अरे बुलदागको भन्दा स्पाइसी कम नि आफ्ना राम्रा मिठो आयो मलाई कार्बोनाइड खायो भने वाक्क हुन्छ नुडल्स छ मोमो दिनु साथीहरू आज चाहिँ तपाईँले मेरो अनुहार चाहिँ हुँदै चप्दै हुन्छ आज चाहिँ सर्ट सिप थियो अनि कामबाट भर्खर आज अनुहार छुट्टै देख्नु भइरहेको नि दार्जिलिङमा सबै काट्ने हुन्छ त्यही भएर खानु पनि बोल्नु मात्रै होइन हाम्रो फ्रोजन मोमो हो यो चाहिँ आफै बनाएको नि किन्नु भएन यानी एजले बनाएको होइन किनमा चाहिँ यस्तै भन बेलना चाहिँ निकै खाले भन राख चाहिँ फेरि मन परेको भन्दैको सबै राम्रो छ ताजा ताजा खाँदाखेरि त जुसिलो हाल्दा छैन हौ मान्छेले टिकटकमा हालेको पानी धेरै हाल्दो रहेछ किमामा पानी नै हाल्दैन नि त छेउछेउ लगायो यार तपाईँ अघि दुईवटा खान्छु भनेको नि एकैचोटि खानु त म त गाह्रो छ खाना तिनवटा खान्छु एकैचोटि हो तिनवटा खान्छु क्या एकैचोटि चाहिँ अलराइट साथीहरू हेर्नुहोस् त ल अब एकैचोटि तिनवटा खान्छु ल एउटा दुईवटा तँलाई हनुमान
चबाउनु न म छोप्दै गर्नु बाबा यस्तै देख्छ मलाई मोटा भने सब खेल्दै खायो यार सच्ची सजाना फेरि सानो यसो ट्राई गरेको हुँदैन सालमन के झन्डै भएको त्यो स्मोक सालमन हो नि त खुसी होइन पाउने नर्मल सालमन खासै मलाई सालमन कस्तो मिठो लाग्छ र सालमन काट्दै थियो काटेर नि खप मुखमा हालेको त्यो स्मोक भएर हामीलाई मन नपरेको क्या मलाई मन पर्छ नि स्मोक त त्यसपछि अर्डर आएको त्यो चाहिँ स्क्रम्बलेक ब्रेक थिएन स्क्रम्बलेक बनाउँदै खाँदै स्क्रम्बलेक बनाउँदै खाने कति 7 बजीसम्म 4वटा बोतल हुन्थ्यो नि मैले एउटा मात्रै राखिदिएँ सबै खानुभयो त बाक्लो हुनुहुन्छ कस्टमरलाई दिँदै अलिक बढी पर्छ बनाउने गप्ती यो दम भाइ भोलि बगामा खानुपर्छ 2 जना 24 पनि सकिन्छ 2 जनाको ब्रेक सँगै हुँदैन नि त 2 जना खायो नि 24 पनि सकिन्छ के गर्दा नि तपाईँमा त्यत्रो 800-900 पाउन्ड टिभी गरेर सबै गरेर त यसो बेच्यो हुन्छ नि तपाईँलाई किनिदिएको भनेको मैले 800-900 पाउन्ड खर्च गरिदिँदा केही भएन मैले तपाईँले मलाई खानुमा 50 पाउन्ड खर्च गर्न सक्नुहुन्न तपाईँ भने यस्तो हुन्छ क्या बोलेको हुन्छ कि खानै अनि उयो हुन्छ भिडै सकिँदैन बोले मैले सबै खाएँ के नि खाएको दुईवटा मात्रै खान्छ Thank you, Monster, for Thank you, Monster, for sponsoring this video. So, मान्छेले रहेछ भन्छ नि त किन एउटा मात्रै खाएको दुईवटा राख्नुपर्छ त स्पोन्सरले त मात्र सबैले चाहिँ बुझ्न उयोलाई स्पोन्सर गर्छ मलाई चाहिँ मोन्स्टरले स्पोन्सर गर्यो म चाहिँ रियली थ्याङ्कफुल फर यु एभ्रिथिङ होइन तपाईँहरूले यत्रो साथ सपोर्ट दिएर मलाई चाहिँ अहिले मोन्स्टरले समेत रिकगनाइज गर्नेसम्म बनाइदिनु भयो थ्याङ्क यू के गरेको गर्नु चाहिँ यो म आजकल धेर खानु सक्दैन क्या साथीभाइहरू त्यही भएर मैले टोटो लागेको नम हेर्नुहोस् आफै बनाएको यताको चाहिँ उडाइसक्यो अब एउटा मात्र हेर कना यहाँ यसलाई के भन्छ घरमा होइन त्यो खोल चाहिँ कसले जान्छ कनैयालाई भिडियो हेरेको हेर्छ नि अभिषेकले हेर्छ नि देखाइदियो है अभिषेक कन्हैयालाई अभिषेकले हेर्छ कनैयालाई साह्रै भन्यो क्या बुढालाई चाहिँ खानै दिँदैन भनेर हेरेर खान दिएको मलाई यिनीहरूले काममा बुढाले 1 गाँस खाँदा बुढीले कति गाँस खाइसकेको हुन्छ भन्दै भन्छ कि किन यो लाइट यस्तो तपाईँले यो सेटिङ बिगार्नु भएको छ हो छैन किन कलर क्या हाम्रो कम्प्युटर हेर्नु यस्तो छ हाम्रो क्यामेरा तानिसक्यो सो गाइज हजुरहरूलाई धेरै धन्यवाद भन्दै आज होइन हामीले चाहिँ खाइसक्यो नि सबै नै खाइसक्यो यही मेरो बुढाको यस्तो मोमोको यस्तो छ पिण्ड अरू मैले मेरो कर्तव्यको सबै खाइसकेँ यति भन्दै आजको लागि चाहिँ
बाई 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 सायोनारा